छलफलमै जाने छ अहिले, धेरै ठाउँको छलफल हुँदै जानेछ। अब त थोरै बाँकी जाने छन् नि त, सोलुको विषय जाने थियो, सोलुको विषय करिब करिब टुङ्गिने प्रक्रियामा गयो, टुङ्गियो भन्दा पनि हुन्छ, बरम टुङ्गिने प्रक्रियामा छ, आइराखेको जाने छ, सहमति भएर आइराखेको जाने छ, त्यो टुङ्गिँदै जान्छ। दुई नम्बर मधेसको चाहिँ जिल्लाहरूमा चाहिँ साथीहरूले पठाइराख्नु भएको छ, जिल्ला जिल्लाबाट त्यो चाहिँ आज होलीमा टुङ्गिन्छ। उतापट्टि पश्चिमपट्टि करिब करिब टुङ्गिनु सबैको चाहिँ पाँच नम्बर र सात नम्बर मधेस धेरै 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 समस्या छ। भनेपछि आज आजसम्म बेलुकासम्म फेरि बसेर टुङ्ग्याउनुहुन्छ कि? अब सायद प्रधानमन्त्रीजीको व्यस्तताको कारणले मिटिङ बस्न त धेरै समय हुँदैन होला। अब राष्ट्रपतिजी पनि बाहिर जाने भयो, प्रधानमन्त्री उतापट्टि जानुहुन्छ र विभिन्न दलहरूसँग परामर्श गरेर पनि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ। त्यो अवस्था देखाउनु आज जति सकिन्छ आज गर्ने र भोलिसम्म मात्र सबै टुङ्गियो।